माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले ल्याएको भू उपयोग नीतिका कारण नागरिकले आफ्नै घर जग्गा धितो राखेर ऋण लिन समेत नपाउने, विदेश पढ्न जाने तयारीमा रहेका हजारौं विद्यार्थी अलपत्र, नागरिकलाई शास्ति। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि कुनै प्रस्ताव नगरेको कानून मन्त्री गोविन्द प्रसाद कोइरालाको प्रश्नोक्ति, सरकारलाई बदनाम गराउन खोजिएको दावी। एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री देउवासँग कांग्रेस सांसद जगन थापाको माग, एसपीपी सम्झौताबाट मुलुक भू राजनीतिक द्वन्द्वमा फस्ने एमालेको चेतावनी। विभिन्न प्रकरणमा मुछिएका अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना, माओवादी पार्टी र सरकारमाथि नै प्रश्न उठिरहँदा सरकारको रहस्यमय मौनता। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट, सबैभन्दा बढी बागमती प्रदेशले 70 अर्ब 93 करोडको बजेट ल्याउँदा कर्णालीको बजेट 32 अर्ब 62 करोड मात्र। युक्रेन हमलालाई रुसले युद्ध अपराध घोषणा गर्न तत्काल असम्भव रहेको संयुक्त राष्ट्र संघको भनाई, नागरिकको हत्या, सम्पत्तिको विनाश र लुटपाटका घटना मानव अधिकार विरोधी रहेको ठहर। र आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा अमेरिकाको जित, अमेरिकासँग 39 रनले नेपाल पराजित। अब समाचार विस्तारमा। लगानी योग्य रकम अभावका कारण बैंकहरूले ऋण प्रवाह गर्न नसकेको अवस्थामा सरकारले लागू गरेको भू उपयोग नीतिका नागरिक थप समस्यामा पर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको परिपत्रका कारण अबदेखि नागरिकले बैंक तथा वित्तीय संस्थामा आफ्नै घर जग्गा समेत धितो राखेर ऋण लिन नपाउने भएका छन्। मन्त्रालयले जारी गरेको परिपत्रपछि अत्यावश्यक कामका लागि पनि जग्गा धितो राखेर ऋण निकाल्न समस्या हुने देखिएको छ। स्थानीय भू उपयोग परिषदले भू उपयोग ऐन 2076 र भू उपयोग नियमावली 2079 ले तोकेको मापदण्ड अनुसार कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने निर्णय गरेको छ। यससँगै खेतीयोग्य जग्गा वा गैर कृषि क्षेत्र निर्धारण गर्ने प्रयोजनका लागि भन्दै जेठ 27 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जारी गरेको परिपत्रका कारण अबदेखि नागरिकले बैंक तथा वित्तीय संस्थामा घर जग्गा धितो राखेर ऋण लिन नपाउने भएका छन्। यस्तो नियमावलीको व्यवस्थाका कारण अब कहिलेसम्म जग्गा धितोमा राख्न नमिल्ने हो भन्ने पनि स्पष्ट छैन। जनताले अत्यावश्यक परेको बेला आफ्नो सम्पत्ति धितो राखेर ऋण लिन पाउने अधिकार समेत गुमाउने भएपछि यसबाट लाखौं नागरिक प्रभावित हुने भएका छन्। नागरिकसँगै सरकारको उक्त निर्णयले बैंक तथा वित्तीय संस्थाहरूको कारोबारमा समेत धक्का पुग्ने देखिएको छ। अहिले बैंकले दिने कुल ऋण मध्ये 67% घर जग्गा धितो राखेर कर्जा दिने गरेको तथ्याङ्कले देखाएको छ। जनताले आफ्नो पसिनाले जोडेको सम्पत्ति आवश्यक परेको बेला प्रयोग गर्न पाउनु नैसर्गिक अधिकार हो, तर सरकारले कहिले यो बहानामा त कहिले त्यो बहानामा नागरिकको निजी सम्पत्तिमाथिको अधिकार समेत कुण्ठित गरिरहेको छ। जनताको निजी सम्पत्ति रोक्का हुँदा नागरिकलाई पर्ने असरको बारेमा भने सरोकारवाला निकायले सामान्य चासो समेत दिएको देखिँदैन। सरकारको निर्देशनले कर्जा समेत नपाइने भएपछि सर्वसाधारण नागरिक आक्रोशित बनेका छन्। उनीहरूले आफ्नो व्यापार व्यवसाय गर्नका लागि ऋण लिन घर जग्गा धितो राख्न समस्या भएको भनेर गुनासो गरेका छन्। यससँगै घर जग्गामा लगानी गरेका व्यवसायीहरू पनि अन्यायमा परेका छन्। यता जग्गाको वर्गीकरण गरेर घर जग्गा कारोबार व्यवस्थित गर्ने जिम्मा पाएको स्थानीय तहका जनप्रतिनिधिलाई भू उपयोग नियमावली आएको जानकारी नै छैन। कतिपय सर्वसाधारणले आफ्नो जग्गा बैंकमा राखेर ऋण लिने अन्तिम प्रक्रियामा गइसकेको बेला उनीहरूको फाइल रोकिएको भन्दै आक्रोश पोखिरहेका छन्। यो कुरा पटक्कै पनि न्यायसंगत होइन। धेरै जस्तो विदेश अध्ययन गर्न जाने विद्यार्थीहरू बैंक ग्यारेन्टी नपाएर अध्ययन गर्न जान नपाउने भएका छन्। विदेश अध्ययन गर्न जाने विद्यार्थीका लागि सरकारको यो नियम ठूलो बाधक बनेको छ। यसरी कानूनले बाधिएपछि नागरिकहरू आफ्नो सम्पत्तिको समेत प्रयोग गर्न पाउनबाट वञ्चित र विवश भएका छन्। यद्यपि जमिनको वर्गीकरण आफैमा गलत भने होइन।
सरकारले यसरी हचुवाको भरमा यस्ता नियमावली ल्याउँदा जनताले अनेक शास्ति भोग्नु परिरहेको छ। यसअघि 2074 सालमा 5 वर्षभित्र व्यवस्थित पूर्वाधार सहितको नयाँ शहर अर्थात स्मार्ट सिटी बनाउने भन्दै काठमाडौँ उपत्यकाका 4 स्थानमा जग्गा कारोबार रोक्का गर्यो। 1,30,000 रोपनी जग्गा नयाँ शहर बनाउने नाममा रोक्का गर्दा स्थानीयले आफ्नै घर जग्गा सहज रूपमा किनबेच गर्न पाएनन्। यहाँका नागरिकले अनेकौं झमेला खेपे। अन्त्यमा न त उनीहरूले स्मार्ट सिटी देखे न केही क्षतिपूर्ति पाए। जग्गा अधिग्रहण र मुआब्जा प्रक्रियाको तयारी नगरी ट्र्याक बेडका लागि हतारिएर ठेक्का आह्वान गरेको रेल विभागले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गतको इनरुवा काकटभिड्डा खण्डको ट्र्याक बेड बिछ्याउन मोरङ, सुनसरी र झापा जिल्लाको करिब 700 बिघा जग्गा अधिग्रहण गर्ने भन्यो। त्यस क्षेत्रका कतिपय जग्गा धनीले आफ्नो जग्गा अधिग्रहण हुने कुरा समेत थाहा पाएनन्। पछि पूर्व पश्चिम रेलमार्ग अन्तर्गत काकटभिट्टा इनरुवा खण्डको विवादित ठेक्का प्रक्रियाले सरकार आफ्नो योजनाबाट पछि हट्न बाध्य भयो। तर ती निर्दोष जनताले न त क्षतिपूर्ति पाए न त उनीहरूले आफ्नो घर जग्गाको कारोबार गर्न पाए। यी त उदाहरण मात्रै हुन्। सरकारको रवैयाका कारण जनताले आफ्नै सम्पत्तिको कारोबार समेत गर्न नपाएको दुखान्त ठूलो छ। त्यसैले यो वा त्यो बहानामा जनतालाई मर्का पर्ने गरी सरकारले नियम थुपार्नु भन्दा सुझबुझपूर्ण ढंगले निर्णय लिनु उचित हुनेछ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिल्याउन अग्रसर रहेको बताउनु भएको छ। बुधबार लोकसेवा आयोगको 72औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले लोकसेवा आयोगले नयाँ युगका नयाँ चाहनाहरूलाई सामना गरेर सुधार एवं विकास गर्दै अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। उहाँले जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक लोकसेवा आयोगले त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनुपर्ने बताउनुभयो। जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्न सक्ने र सोही अनुरूप कर्तव्य पालन गर्न सक्ने मानव स्रोतको पहिचान गरी सरकारी सेवालाई बलियो बनाउने अधिकार प्राप्त संवैधानिक अङ्गको रूपमा रहेको लोकसेवा आयोगले समेत त्यसलाई आत्मसात गर्दै आफ्नो दायित्व पूरा गर्न कटिबद्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमान्दार, कर्तव्यनिष्ठ र दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरणमा पनि जोड दिनुभयो। उम्मेदवारको छनौट प्रक्रियामा समय सापेक्ष सुधार गर्नेतर्फ आयोगले ध्यान दिनुपर्ने पनि राष्ट्रपति भण्डारीको भनाइ छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का लागि कुनै प्रस्ताव नगरेको स्पष्ट पार्नु भएको छ। प्रमुख प्रतिपक्षी एमाले लगायतका दलका सांसदहरूले सो प्रस्तावबारे गम्भीर प्रश्न उठाइरहेका बेला मन्त्री कोइरालाले एसपीपी का लागि सरकारले कुनै पनि खालको प्रस्ताव अमेरिकासँग नगरेको जवाफ दिनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्ता खालको प्रस्ताव गरियो भनेर सरकारलाई बदनाम गराउन खोजेको दाबी समेत गर्नुभयो। आज यहाँ प्रश्नहरू पनि उठ्यो, मेरो सेसन बाहेक पनि प्रश्न उठ्यो। वास्तवमा के छ भन्दाखेरि यो स्टेट पार्टनरशिप प्रोग्राम त्यसैको पार्ट हो। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। मन्त्री कोइरालाले एमसीसी सम्झौता गरेपछि अमेरिकी सेना नेपाल आउँछ भन्ने आरोपको पनि खण्डन गर्नु भएको छ। यस्तै मन्त्री कोइरालाले सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्ने प्रस्ताव ल्याइने जानकारी दिनु भएको छ। उहाँले आयोगको पुनः संरचना नगर्दा द्वन्द्वकालीन घटनाको पीडितले न्याय नपाउने अवस्था रहेको भन्दै सत्य निरूपण आयोगको पुनः संरचना गर्ने बताउनु भएको छ। जे सुझावहरू प्राप्त हुन्छन् त्यसको आधारमा कानुनमा गर्नुपर्ने आवश्यक परिमार्जन र संस्थामा गर्नुपर्ने सुधार गरिसकेपछि यसै चालु के छ भन्दाखेरि अधिवेशनमा सङ्कटकालीन न्याय सम्बन्धी ऐन, बेपत्ता पारिएका व्यक्ति तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्ने प्रस्ताव ल्याइने बेहोरा पनि म सम्माननीय सभामुखज्यू मार्फत यस गरिमामय संसदमा जानकारी गराउन चाहन्छु।
प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाले स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको छ। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै बुधबार मन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले घोषणा गर्नुभएको स्वास्थ्य बीमा बोर्डलाई खारेज गरेर कम्पनी मार्फत स्वास्थ्य बीमा कार्यक्रम अघि बढाउने घोषणा बजेटको घोषणा कार्यान्वयन नगर्ने बताउनु भएको हो। कसले जिम्मा लिने के गर्छ भनेर कम्ती नै मङ्सिरसम्म हामी यहीँ हुन्छ होला। अर्थमन्त्रीको नियतमा तपाईँहरू उहाँलाई फेरि पनि भोलि उभिनुहुन्छ उहाँ सोध्नु होला। मेरो के म भनिदिन्छु, म लागू गर्दिनँ त्यसलाई। अहिले स्वास्थ्य ऐनले जे भनेको छ, जे उद्देश्यले गरिएको हो त्यही अन्तर्गत म जान्छु। अब अर्थमन्त्रीलाई उहाँले होइन अस्ति भनिसक्नुभयो, फेरि पनि मन लाग्दा भोलि सोध्न सक्नुहुन्छ। मन्त्री खतिवड़ाले 24 लाख हराएको खोप मन्त्रालयको वेबसाइटमा हेरेर खोज्न आग्रह गर्नुभयो। उहाँले खोपको खोजीका लागि मन्त्रालयको वेबसाइट हेर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नेपालमा विभिन्न देशबाट आएका खोपहरू काठमाडौँमा नै कुन मितिमा आएको, काठमाडौँबाट कुन प्रदेशमा कति गएको वेबसाइटमा उल्लेख गरिएको दावी गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाली जनता कुनै पनि सैन्य गठबन्धनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देही शाखाले बुधबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले नेपाली जनता कुनै पनि सैन्य गठबन्धनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले पञ्चशीलको परराष्ट्र नीति विपरीत गरिने कुनै पनि सम्झौता मान्य नहुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा रक्षा मन्त्रीको हैसियतमा अमेरिका जान लागेको सूचना आएको भन्दै उहाँले त्यसो भए मुलुकको अपमान हुने टिप्पणी गर्नुभयो। त्यो क्षेत्रको हामी मूल्याङ्कन गर्छौँ, के कारणले त्यसो भयो भन्ने कुराको मूल्याङ्कन गर्छौँ। र मलाई के लाग्दैन भन्दाखेरि समष्टिगत रूपमा हेर्दाखेरि गठबन्धनका कारणले परिणाममा केही तलमाथि परेको छ, एउटा पक्ष हो। अर्कोतर्फ हामीले चाहिँ विगतमा झन्डै 3 वर्ष जति चाहिँ संगठनात्मक हिसाबले निष्क्रियताको समयका रूपमा गुजार्यौँ, जसका कारणले गर्दाखेरि पार्टीको चाहिँ एक प्रकारले संगठनात्मक अराजकताको स्थिति उत्पन्न भयो। फरक प्रसङ्गमा महासचिव पोखरेलले गठबन्धन सरकारका कारण मुलुक चरम आर्थिक सङ्कटमा पुगेको प्रति चिन्ता व्यक्त गर्नुभयो। मुलुकको विकास र समृद्धिका लागि बलियो शक्तिको आवश्यकता रहेको बताउँदै उहाँले गठबन्धनको राजनीति नीतिगत अस्थिरता र वैदेशिक चलखेललाई आमन्त्रण गर्ने राजनीति भएको उल्लेख गर्नुभयो। सत्तारूढ़ नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सहितका सांसदहरूले अमेरिकी एसपीपी बारे गम्भीर प्रश्न उठाइरहेको बेला सत्तारूढ़ दल नेपाली कांग्रेसका महामन्त्री थापाले तत्काल संसदमा उभिएर त्यसको जवाफ दिन रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री देउवासँग माग गर्नु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा समय माग गरेर बोल्दै उहाँले एसपीपी प्रोग्राम केपी ओली नेतृत्वको अघिल्लो सरकारले अघि बढाएको भन्ने कुरा समेत अहिलेको उल्लेख गर्दै त्यसबारे सत्य कुरा के हो, सरकारले तत्काल संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। एउटा पक्ष भन्छ यो असत्य हो, यस्तो कुनै बुझै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेशनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्ट सघाए। महामन्त्री थापाले नेपाली सेनाको प्रवक्ताले भने एसपीपी बारे आफूलाई कुनै जानकारी नभएको बताएको बारे भने संसदले जानकारी पाउनुपर्ने माग गर्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले अमेरिकी एसपीपी सम्झौतालाई लिएर मुलुकलाई भू राजनैतिक द्वन्द्वमा धक्किने काम नगर्न चेतावनी दिएको छ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा पूर्व परराष्ट्र मन्त्री तथा एमालेका सांसद प्रदीप गेवालीले एसपीपी बारे सरकारलाई संसदमा जवाफ दिन माग गर्नु भएको छ। एसपीपी सम्झौताको मस्यौदाले मुलुकलाई चिन्तामा पारेको उहाँको भनाइ छ। Set partnership program between the United States of America, Utah National Guard and Federal Democratic Republic of Nepal, Nepal Army. यो मस्यौदा सार्वजनिक भएसँगै नेपालको सिङ्गो समाज एकदमै चिन्तित, त्रसित र गम्भीर रूपले आशंकित छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि एसपीपी सम्झौताबारे कुरा आएको, तर उक्त सम्झौताको समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने भनेर होल्डमा राखेको गेवालीले खुलासा गर्नु भएको छ। विभिन्न 9वटा कम्युनिस्ट पार्टीले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाली सेनालाई समावेश गराउन प्रस्ताव गरेको दस्तावेज सार्वजनिक भएको भन्दै एसपीपी हिन्द प्रशान्त रणनीतिको एउटा अभिन्न अङ्ग भएको भन्दै 9 पार्टीले संयुक्त वक्तव्य जारी गरेर गम्भीर ध्यानाकर्षण गराएका हुन्। गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाको आगामी अमेरिका भ्रमणमा एसपीपी लगायत विभिन्न प्रकारका राष्ट्रघाती सम्झौताहरूमा हस्तक्षेप हुने खतरा बढेको विज्ञप्तिमा औल्याइएको छ। त्यस्तै प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द गर्न र राष्ट्रको अहितमा हुने गरी कुनै पनि प्रकारका सन्धि सम्झौतामा हस्तक्षेप नगर्न माग गरिएको छ। नेपालको संसदद्वारा एसपीपी पारित गरिएको घोषणा भएपछि नेपालको संसदद्वारा एमसीसी पारित गरिएको घोषणा भएपछि नेपालमाथि अमेरिकाको हस्तक्षेप एकाएक बढेको 9 पार्टीको ठहर छ। संयुक्त विज्ञप्तिमा नेकपा क्रान्तिकारी माओवादी, नेकपा बहुमत, नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, माओवादी कम्युनिस्ट पार्टी नेपाल, ऋषिराम कटेलको नेकपा, माओवादी समाजवादी, नेकपा मसाल, जनसमाजवादीका नेताहरूको हस्तक्षेप रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कहिले गभर्नर प्रकरण त कहिले आर्थिक संकट समाधानमा कदम चाल्न अनधिकृत व्यक्तिलाई हस्तक्षेप गर्न दिएको विषय विवादमा रहेका अर्थमन्त्री जनार्दन शर्माको यति बेला चौतर्फी आलोचना भइरहेको छ। अर्थमन्त्री शर्माले बजेट बनाउने क्रममा बदमासी गरेको भन्दै विवादमा तानिँदा माओवादी पार्टी र सरकारमाथि नै प्रश्न उठिरहँदा पनि सरकारको मौनताले आश्चर्यमा पारेको छ। बजेट बनाउने प्रक्रियामै अनाधिकृत व्यक्तिको प्रवेशको चर्चाले यति बेला अर्थमन्त्री जनार्दन शर्माको नियतमा प्रश्न उठेको छ। राजस्वका दर परिवर्तन जस्तो गम्भीर विषयमा अनाधिकृत व्यक्तिहरूको साँठगाँठ र उठबस किन भन्ने प्रश्न मात्र होइन, यस्ता संवेदनशील विषयमा पनि स्वयं उहाँकै पार्टी र सरकारको पनि मौनताले गम्भीर प्रश्न उठाएको छ। जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति भएपछि यसरी विवादमा मुछिएको यो पहिलो पटक भने होइन। केही समय अघि अमेरिकाबाट शंकास्पद रूपमा आएको रकम फुकुवा गरिदिन राष्ट्र बैंकलाई निर्देशन दिएको विषयमा अर्थमन्त्री शर्माको संलग्नता रहेको भन्दै चौतर्फी आलोचना भयो। त्यस लगतै शर्मामाथि देशको अर्थतन्त्रको सङ्कट सुधार गर्नुको साटो उल्टै सीमित व्यापारिक घरानासँग मिलेर प्रतिपत्र बन्द गर्न लागेको सूचना चुहाट गरेको आरोप लागेको थियो। यो विवादबाट पनि मन्त्री शर्मा पन्छिनुभयो। त्यति मात्र होइन, अर्थमन्त्री शर्माले गत चैत 25 गते नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आफूलाई असहयोग गरेको भन्दै निलम्बन गर्नुभयो। तर यो विषयमा वैशाख 6 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेपछि गभर्नर अधिकारी वैशाख 7 गते पुनः पद बहाली हुन पुग्नुभयो। यी समग्र परिघटनासँगै अर्थमन्त्री शर्मा विवादको केन्द्र र नैतिकताको प्रश्नको घेरामा परे तापनि माओवादी पार्टी र सरकार उहाँकै बचाउमा लागेको छ। यसमा प्रश्नहरू उठेका छन्, त्यो चाहिँ अर्थमन्त्रीले जवाफ पनि दिनुभएको छ संसदमा र फेरि पनि प्रश्न गरिएको छ। यसलाई हामीले पार्टीमा विषयको रूपमा छलफल गरेका छैनौँ, तैपनि अध्यक्षले के भएको हो भनेर पार्टीको तर्फबाट आधिकारिक रूपले उहाँसँग सोध्नुभएको, परामर्श गर्नुभएको कुरो सार्वजनिक भइसकेको छ। त्यसै गरी प्रधानमन्त्रीजीले
गठबन्धनका नेताहरूसँग सल्लाह गरेर स्वयं मन्त्रीसँग सल्लाह गरेर छलफल गरेर के भएको हो त्यो कुरो चाहिँ जनतालाई स्पष्ट गर्ने, सार्वजनिक गर्ने, आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ। जुन कुरा जनार्दनजीको विषयमा अर्थमन्त्रीजीको विषयमा आयो त्यसले हामीहरू गम्भीर छौँ। यो नहुनुपर्ने कुरा, यदि यो सत्य हो भने, यसमा सत्य हो भने यो नहुनुपर्ने कुरा भयो। यो वास्तवमा नेपालको राजनीतिक इतिहासमै यस्तो खालको कुरा आउन हुँदैन थियो। त्यसकारण हामी यसको पक्षमा छैनौँ। यसको लागि चाहिँ नि तत्काल नै वास्तवमा अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले उहाँलाई फिर्ता बोलाउनु पर्ने हो गभर्मेन्टबाट, होइन भने पनि प्राइम मिनिस्टरले प्रचण्डजीलाई भनेर यो विषयमा चाहिँ आफ्नो एक्सन लिनुपर्छ। यो कुरालाई चाहिँ एउटा निराकरण नगरिकन यो अगाडि जान सक्ने पछि देखिँदैन। गठबन्धन सरकारमा मन्त्री बनेकाहरूको सफलता वा असफलताको हिस्सा जुन दलबाट प्रतिनिधित्व गरेको हो सोही दलको भागमा पर्छ नै। शर्माले अर्थमन्त्रीका रूपमा गल्ती गर्दा देशको अर्थतन्त्रमा पर्ने असरको अब्जस शर्मालाई मात्र पर्दैन, माओवादी पार्टी र सरकारलाई पनि पर्छ। सदनदेखि सडकसम्म आलोचना खेपेपछि बाध्य भएर अर्थमन्त्री शर्माले आफू चोखिनका लागि सदनमा खण्डन त गर्नुभयो, तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले त्यसलाई स्वीकार गरेको छैन। नैतिक आधारमा म के होला जस्टिफाइड पछिको कुरा होला, कसैलाई चाहिँ त्यो गर्ने बित्तिकै सानो हुँदैन, राजीनामा गरेर यसबारेमा यस्तो गर्नु हुँदो रहेछ भन्ने सन्देशको लागि पनि काम गर्नु। रामशरण चाहिँ महतको विरुद्धमा उहाँले विदेशमा पैसा राख्नुभयो भन्ने प्रश्न उठ्यो, उहाँले राजीनामा गर्नुभयो। हामी नै हौँ राजीनामा गराउने, राजीनामा गर्नुभयो। त्यहाँ कहाँ संसदीय छानबिन समितिको कुरा हुन्छ? त्यसपछि बाँकी कुरा पछि भयो। पछि फेरि उहाँ मन्त्री हुनुभयो। त्यो मन्त्री हुनलाई बाटो त यसले त बन्द त गर्दैन। राजीनामा गर्नुको अर्थ फेरि मन्त्री नहुने भन्ने हो र? अर्थमन्त्री शर्मा एकपछि अर्को विवादमा तानिएका कारण उनले नैतिक रूपमा राजीनामा दिनुपर्ने चौतर्फी आवाजहरू उठिरहे तापनि सरकार र उहाँको पार्टी माओवादी केन्द्र मौनताले भने आश्चर्यमा पारेको छ। यति गम्भीर विषयमा नैतिकताको प्रश्न अर्थमन्त्री शर्मालाई मात्र उठेको छैन, सरकार प्रमुखमाथि पनि उठेको छ। यति बेला बजेटमाथि नै उठेको गम्भीर शङ्काले सरकारमाथिको विश्वसनीयतामै सङ्कट उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बाहिरी चक्रपथ निर्माणका कार्यका लागि अहिले कुनै पनि काम हुन नसकेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा आगामी वर्षको विनियोजित बजेटमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री झाँक्रीले यस्तो बताउनु भएको हो। उहाँले अहिले बनाउने भनिएको ठाउँमा बाहिरी चक्रपथ बन्ने हो कि होइन भन्नेमा अन्यल रहेको पनि बताउनुभयो। बाहिरी चक्रपथ बनाउने क्षेत्रमा अत्याधिक जग्गाको कित्ताकाट भएको भन्दै मन्त्री झाँक्रीले त्यसको पुनः अध्ययन आवश्यक देखिएको बताउनु भएको छ। मन्त्री झाँक्रीले काठमाडौँ उपत्यकामा 4वटा स्याटेलाइट सिटी बन्ने भने पनि बन्न नसकेको बताउनुभयो। काठमाडौँ उपत्यकामा 4वटा कर्नरमा स्याटेलाइट सिटी बनाउने भन्ने कुरा चाहिँ गफ चाहिँ धेरै नै भएको थियो, तर धेरै काम चाहिँ भएको थिएन। चोभारको ड्राइपोर्टबाट सतुङ्गलसम्मको 6 किलोमिटर बाटोमा जहाँ आउटर रिङ रोड भनेर त्यहाँ सर्वे गरिएको थियो, त्यो ठाउँमा आज कयौँ ठाउँमा सरकारी भवनै बनेका छन् र 6 किलोमिटरमा यदि राज्यले मुआवजा दिने हो नि करिब 3.5 अर्ब मुआवजा दिने अवस्था छ र सबै ठाउँ जग्गाको कित्ताकाट अत्याधिक भएको भएर त्यसको बारेमा पुनः अध्ययनको खाँचो देखिएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले सरकार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले सो विमानस्थलको निर्माणको सबै काम रोक्न आदेश दिएका बेला मन्त्री आलेले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा विनियोजन बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको यात्रुको चापलाई ध्यानमा राखेर सो विमानस्थल बनाउनै पर्ने अवस्था रहेको बताउनु भएको हो। निजगढ विमानस्थल बनाउन प्रतिबद्ध रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक तथा बाह्य यात्रु चाप उड्डयन क्षेत्रमा विकसित प्रविधि, आगामी वर्षको यात्रु सङ्ख्या प्रक्षेपण लगायतका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प तत्काल खोज्नुपर्ने अवस्थालाई राज्यले अविलम्ब सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको छ। मन्त्री आलेले सो विमानस्थलको विस्तृत डिजाइनको काम नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको उल्लेख गर्दै त्यसको मोडालिटी तय गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको नेतृत्वमा सिफारिस समिति पनि बनाइएको बताउनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेङले स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै अध्यक्ष लिङदेङले आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउन तत्काल स्वतन्त्र चुनावी गर्न सरकारसँग माग गर्नु भएको हो। केही समयमा सो निर्वाचनको मिति घोषणा हुने भएकाले प्रजातन्त्र निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामाथि विश्वास छ भने वर्तमान सरकार स्वतन्त्र चुनावी सरकार गठन गर्न सहमत हुनुपर्ने उहाँको भनाइ छ। सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा, केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। अध्यक्ष लिङदेङले राष्ट्रियतालाई फेरि पनि संकटमा पार्ने गरी अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी ल्याएको भन्दै तत्काल रोक्न पनि सरकारलाई सचेत गराउनु भएको छ। बुधबार 7वटै प्रदेशले एकसाथ आर्थिक वर्ष 2079-80 का लागि बजेट प्रस्तुत गरेका छन्। आफ्नो प्रदेश अनुरूप प्राथमिकता निर्धारण गरी सार्वजनिक प्रदेश बजेटमा खास गरी कृषि, पर्यटन, सडक, खानेपानी र रोजगारी सिर्जना गर्ने लगायतका विषयलाई उच्च प्राथमिकतामा राखिएको छ। तर केन्द्र सरकारकै भरमा बजेट सार्वजनिक गरिँदा कार्यान्वयनमा भने चुनौती देखिँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार संघीय सरकारले जेठ 15 भित्र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान अनुसार प्रदेश सरकारले असार 1 र स्थानीय सरकारले असार 10 गते भित्र बजेट प्रस्तुत गर्नुपर्छ। सोही अनुसार बुधबार 7वटै प्रदेशले आफ्नो प्रदेश सभामा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरेका छन्। प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबोले 39 अर्ब 73 करोड 83 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नु भएको छ। आउँदो आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.41% ले वृद्धि हुने लक्ष्य छ। मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले 46 अर्ब 88 करोड 9 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नु भएको छ। मध्य सरकारले बिरामीलाई 1 लाख अनुदान दिने, बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गत 8 कक्षामा अध्ययनरत छात्रालाई साइकल खरिदका लागि सोझै छात्राको खातामा पैसा पठाइने लगायतका महत्वाकांक्षी योजनाहरू समावेश गरेको छ। यता बागमती प्रदेश सरकारले 70 अर्ब 93 करोड 92 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। प्रदेश सभाको बुधबारको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकट्टेलले बजेट पेश गर्दै प्रदेशभित्रका नाङ्गा डाँडाहरूमा 1 वर्षभित्र 15,000 बिरुवा रोप्ने, रत्नगरमा आयुर्वेदिक औषधि उत्पादन केन्द्र सञ्चालन गर्ने लगायतमा जोड दिँदै बजेट विनियोजन गर्नुभएको हो। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारले 36 अर्ब 74 करोडको बजेट सार्वजनिक गरेको छ। सुदूरपश्चिम सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावले सार्वजनिक गरेको बजेटमा अधिकांश पुरानै योजनाहरू समाविष्ट छन्। उता लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले बुधबारको प्रदेश सभामा 42 अर्ब 91 करोड 44 लाख रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको छ। त्यस्तै गण्डकी सरकारले 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट ल्याएको छ। गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले कृषि, स्वास्थ्य, शिक्षा, पर्यटनलाई उच्च प्राथमिकतामा राख्दै बजेट पेश गर्दा कर्णाली प्रदेश सरकारले 32 अर्ब 61 करोड 61 लाख
63,000 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले कर्णाली प्रदेश सड़क गुरु योजना, बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, कर्णालीलाई लगानी प्रदेशको रूपमा विकास गर्ने साथै भौतिक पूर्वाधार विकासलाई प्राथमिकता दिँदै बजेट सार्वजनिक गर्नु भएको छ। जतिसुकै महत्वाकांक्षी बजेट सार्वजनिक गरे पनि केन्द्र सरकारले समयमै विकास बजेट दिएमा मात्रै प्रदेश सरकारले काम गर्न सक्ने अर्थविद रमेश भण्डारी बताउनुहुन्छ। प्रदेशहरूको चाहिँ के छ भने केन्द्रले दिने अनुदानमै पुरै भर पर्नुपर्ने हुन्छ। उनीहरूको आफ्नो आय स्रोत प्रदेशको छैन, प्रदेशको कुनै पनि आय देखिने गरी देखिँदैन छैन। त्यसले गर्दा के हुने भयो त भन्दा उसले केन्द्रले विकास बजेट दियो, एलोट गरे अनुसारको चाहिँ समयमा दियो भने उसले विकास कार्यक्रम सञ्चालन गर्न सक्छ, नभए सक्दैन। अब अहिलेसम्मको अनुभव हेर्दा चाहिँ प्रदेश गाडी किन्नमा मात्रै बढी दौडेको जस्तो देखिएछ। अनि सानो सानो काममा बढी खर्च गर्ने, टावर बनाउने, गाडी किन्ने, कार्यालय भवनहरू बनाउने हैन, त्यसपछि प्रवेशद्वारहरू बनाउने, यस्ता किसिमका विकास कार्यक्रम भएको छ। बजेटमा राम्रा योजना ल्याउने तर कार्यान्वयनमा नगर्ने तीतो यथार्थका बीच आएको प्रदेश सरकारको बजेटले जनतालाई छुन्छ छुँदैन त्यो त समयले पक्कै बताउनेछ। प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठिरहेका बेला सार्वजनिक बजेटलाई सबै प्रदेशले कार्यान्वयनमा ल्याउन सके मात्र प्रदेश सरकारको महसुस आम नागरिकले गर्नेछन्, होइन भने केही काम गर्न नसकेको आरोप खेपिरहेका प्रदेश सरकारप्रति आम जनताको वितृष्णा अझै बढ्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि नवराज पौडेलको रिपोर्ट। हरेक वर्ष शिक्षा क्षेत्रको नीति कार्यक्रम बन्ने र आकर्षक बजेट विनियोजन हुने गरे पनि कार्यान्वयन अभावमा देशको शैक्षिक संरचना, गुणस्तर र जनशक्ति उत्पादनमा उल्लेख्य सुधार आउन सकेको छैन। फलत लाखौं विद्यार्थीहरू उच्च शिक्षाको निम्ति विदेशिनी गरेका छन्। शिक्षामा गुणस्तरको अभावको कारण वर्षेनी शैक्षिक बेरोजगारी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षातर्फ 1,96,38 करोड रुपैयाँ विनियोजन गरेको छ। यो बजेट अघिल्लो वर्षको भन्दा धेरै हो, तर विगतका उदाहरण हेर्दा यो बजेट कार्यान्वयन हुनेमा भने शंका छ। शिक्षा क्षेत्रमा छुट्याइएको बजेट कुल बजेटको करिब 12% हुन आउँछ। विकसित देशहरूको तुलनामा यो निकै कम हो। शिक्षा क्षेत्रमा न्यून बजेट विनियोजन र दूरदर्शी नीति कार्यक्रमको अभावका कारण वर्षेनी हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेशिन्छन्। शिक्षा मन्त्रालयको एनओसी शाखाका अनुसार 2065 देखि 2078 सालको 13 वर्षीय अवधिमा 4,50,000 भन्दा बढी विद्यार्थीले 103 देशमा उच्च शिक्षा अध्ययनका लागि मन्त्रालयबाट अनुमति पत्र एनओसी लिएका छन्। पछिल्लो 3 वर्षमा मात्र नेपालबाट शिक्षाकै नाममा 1 खर्ब भन्दा बढी धनराशि बाहिरिएको छ। शिक्षा आर्जन गर्न भन्दै विदेश पलायन हुने यो मात्राको जनशक्ति देखिँदा पनि सरकारले शिक्षा नीति परिमार्जन गर्ने वा प्रणालीगत सुधार ल्याउन कुनै चासो दिएको छैन। तर फेरि देशको समग्र रोजगारीको समस्याका कारणले विद्यार्थीहरू बाहिर जाने गर्नुभएको छ। अहिले मैले भनेको कुरा उच्च प्रकारका फरक प्रकृतिका विषय पढ्न जाने कुरा एउटा पाठ हो। धेरैजसो विद्यार्थीहरू पढ्न पाउँदा पाउँदै पनि रोजगारीको अवसरको सन्दर्भ खोजेर अरू देशमा जाने गर्नुहुन्छ। यो समस्या हामीले अब कसरी हल गर्ने भन्ने कुरा चाहिँ समग्र संविधानको कार्यान्वयनको कुराको प्रसङ्गसित जोडिएको छ। र अलिकति चाहिँ साउरो भयो कि भन्ने कुरा मेडिकल शिक्षाको हो, जो बङ्गलादेश बढी पढ्न जान्छन्, त्यहाँ रोजगारको निम्ति होइन। देशभित्र करिब 11 लाख युवा बेरोजगार रहेको श्रम मन्त्रालयको तथ्याङ्कले देखाउँछ। हरेक वर्ष नेपाली श्रम बजारमा 4 लाख भन्दा बढी युवा प्रवेश गर्ने, तर 1 लाख जतिले मात्रै औपचारिक वा अनौपचारिक क्षेत्रको रोजगारी पाउने अवस्था रहेको छ। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, बेलायत, जापान लगायतका देशहरूमा विद्यार्थीको आकर्षण बढी देखिन्छ। विश्वविद्यालयहरूमा राजनैतिक नियुक्ति, बन्द हडताल, प्राध्यापकहरूको मनोमानी लगायतले लाखौं विद्यार्थीहरूको शैक्षिक भविष्य अन्धकारमय बनाउने गरेको छ। अभिभावकीय निकायको लापरवाही र नीति कार्यक्रमहरू कार्यान्वयनमा शैक्षिक संस्थाहरूको अनिच्छाकै कारण नेपालको शैक्षिक प्रणालीमा सुधार आउन नसकेको जानकारहरू बताउँछन्। राज्यको कमजोरी त यो इम्प्लिमेन्टेसन पक्षमा चाहिँ यसको कमजोरी नै हो। तपाईँ युनिभर्सिटीको हालत के देख्नुहुन्छ? त्रिभुवन युनिभर्सिटी
वर्ष दिनमा कति दिनसम्म त के हुन्छ त त्यो हडतालै हुन्छ। त्यसको भिसीको जो के अरे कोठै तालचा लाग्या हुन्छ, रजिस्ट्रार रेक्टरको तालचा लाग्या हुन्छ, त्यहाँ पढाउने प्राध्यापकहरू कक्षा कोठामा भन्दा जो के अरे बढी जो के अरे कता कुदिराख्या देख्नुहुन्छ तपाईँ। अनि त्यसो भएपछि त के भयो त, राज्यले जतिसुकै राम्रो नियम ल्याए पनि त इम्प्लिमेन्टेसन नभएपछि के गर्ने? देशका निजी विद्यालयहरूमा उच्च स्तरीय भौतिक सुविधा सहित शिक्षा आर्जन गर्ने सुविधा त छ, तर शैक्षिक माफियाहरूले चर्को शुल्क असुली गर्ने गरेका छन्। शिक्षामा निजी क्षेत्रको मनोमानी रोक्न सार्वजनिक शैक्षिक संस्थाहरूको स्तर उन्नति र विकासमा सरकारको शिक्षा नीति केन्द्रित हुनुपर्ने हो। शिक्षा प्रणालीमा सुधार ल्याउने भन्दै ठूला ठूला गफ गर्न भ्याउने अधिकांश शीर्ष नेताहरूका छोराछोरीले भने विदेशमा अध्ययन गरिरहेका छन्। संवैधानिक अधिकारको रूपमा रहेको शिक्षालाई गुणस्तरीय बनाउन र सबैको पहुँचमा पुर्याउन सरकार संवेदनशील हुनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। श्रम अदालतले यस आर्थिक वर्षको जेठ महिनासम्ममा 168 वटा मुद्दा दर्ता भएको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अदालतले यस बारेमा जानकारी गराएको हो। आर्थिक वर्ष 2078-79 को जेठ महिनासम्म दर्ता भएका 168 र गत वर्षदेखि बाँकी गरी जम्मा 397 मुद्दामध्ये 204 वटाको फर्चोट भएको जानकारी श्रम अदालतकी सूचना अधिकारी रत्ना घिमिरेले जानकारी दिनुभयो। सूचना अधिकारी घिमिरेले कार्यालय भाडामा सञ्चालन भइरहेको र कोठाको अभाव रहेको, पार्किङ स्थलको अभाव, कम्प्युटर, प्रिन्टर, फोटोकपी मेसिन, स्क्यानरको न्यून उपलब्धता, सदस्यहरूको सवारी साधन पुरानो भएको र कार्यालयमा आवश्यक पर्ने आधारभूत सवारी साधन पर्याप्त नभएको बताउनुभयो। गत महिनासम्म 148 थान दर्ता भयो, यो महिनामा मात्र 20 थान दर्ता भयो। जम्मा यो गरेर दर्ता गरेर 168 यो नयाँ सालको 168 र विगतको जिम्मेवारी समेत जम्मा 397 भएकोमा गत महिनासम्म चाहिँ 137 थान मुद्दा फैसला भयो। यो महिनामा जम्मा 56 थान, जम्मा चाहिँ 193 थान दर्ता भएर अब बाँकी 204 थान बाँकी रहेका छन्। घिमिरेले आर्थिक वर्ष 2078-79 मा रेडियो नेपाल विपक्षी भएको 3 थान मुद्दा मिलापत्र भएको र सञ्चार सम्बन्धी 4 वटा मुद्दाहरू पुनर्बहाली भएको जानकारी पनि दिनुभयो। निर्वाचन पर्यवेक्षण समिति नेपालले निर्वाचन आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावको लागि पूर्व मतदानको व्यवस्था मिलाउन आग्रह गरेको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गएको स्थानीय तह सदस्य निर्वाचनको पर्यवेक्षण बारे जानकारी गराउँदै आयोगले आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावको लागि पूर्व मतदानको व्यवस्था मिलाउन आग्रह गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष प्रदीप पोखरेलले कारणवश मतदानको दिन उपस्थित हुन सक्ने र मतदान अघि विदेश जाने वृद्ध अपाङ्गहरूको सुविधाको लागि पूर्व मतदानको व्यवस्था मिलाउन अत्यावश्यक रहेको पर्यवेक्षणले देखाएको बताउनु भएको छ। जस्तो कि निर्वाचनको मिति घोषणा भएपछि कुनै कारणवश मतदानको दिन उपस्थित हुन नसक्ने अवस्था हुनेका लागि विशेष गरी मतदान दिनभन्दा अगाडि विदेश जाने वृद्ध अपाङ्गद अशक्तको सुविधाको लागि पूर्व मतदान अर्ली भोटिङ सिस्टमको व्यवस्था मिलाउनु पर्ने। कार्यक्रममा नेपाल कानून समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधानले नयाँ व्यक्ति वर्ग र अनुहारलाई स्थान दिने गरी व्यवस्था ल्याउन माग गर्नुभयो। उहाँले 2017 सालमा पञ्चायती व्यवस्था विरुद्ध लड्नेहरू नै 2048 साल यता निरन्तर रूपमा उही दल र नयाँ अनुहारलाई 3 पुस्ताले बाध्य भएर मत हाल्नुपर्ने अवस्था रहेको प्रति आपत्ति जनाउनु भएको छ। अर्को विपक्षी दलको नेता ओलीज्यू पनि 51 साल गृहमन्त्री, अहिलेसम्म उहाँ एमाले उहाँलाई सत्तामा हुनुहुन्छ, त्यही व्यक्तिलाई छान्नुपर्ने। 3टा जेनेरेसन त्यही व्यक्ति छान्दाखेरि कसो हुन्छ नि, होइन? त्यही जेनेरेसन 3टा जेनेरेसनले त्यही व्यक्ति त्यही दल छान्नुपर्ने गर्ने केही हो नि फेरि, होइन? त्यस कारणले त्यसलाई कसरी अब नयाँ वर्गलाई, नयाँ अनुहारलाई, नयाँ व्यक्तिलाई कसरी दिने?
उहाँले गएको स्थानीय तहको निर्वाचनमा 1,77,00,000 मतदाताहरू मध्ये करिब 90 लाख मतदाताको मत बिना नै निर्वाचन स्वीकार गरेको अवस्था रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा पशुपति परिसरमा योग शिविर कार्यक्रम सम्पन्न भएको छ। बुधबार बिहान पशुपति मन्दिर परिसरमा योग शिविर सम्पन्न भएको हो। कार्यक्रममा पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावल, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, भारतीय राजदूतावासको डेपुटी चिफ अफ मिसन नामाक्या सी खम्पा, कोषका कोषाध्यक्ष नारायण सुवेदी, पतञ्जलि योगपीठ नेपालका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावलले शरीर स्वस्थ राख्नको लागि योगको साधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले योग गर्दा शरीर लचिलो बन्ने मात्रै नभई मन र मस्तिष्क स्वस्थ, हाम्रो जीवन र कार्यक्षमतामा सुधार आउने धारणा राख्नुभयो। त्यसक्रममा पशुपति परिसरमा रुद्राक्ष र कपुरका बिरुवा पनि रोपिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले अदालतको आदेशका कारण कालो सूचीमा रहेका ठेकेदारहरूलाई कारबाही गर्न नसकेको स्पष्टीकरण दिनुभएको छ। मन्त्री यादवले अदालतको आदेशकै कारण हुलाकी राजमार्गको हजारौं ठाउँको काममा अवरोध भइरहेको स्पष्ट पार्नु भएको छ। बुधबार मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले अदालतले कुरै नबुझी आदेश दिएका कारण कालो सूचीमा रहेका ठेकेदारहरूले उन्मुक्ति पाउने गरेको गुनासो गर्नुभयो। काम गर्दाखेरि त्यही ठेकेदारले हामी कालो सूची गर्दाखेरि त्यो अदालतमा मुद्दा हालिन्छ। अहिले भर्खर एउटा पुलाको हामीले कालो सूचीमा राख्यौं, अदालतमा गए, अदालतले उसले फेरि रोक्का गरिदिए। अब मन्त्रालयले के गर्छ? जग्गा मुआब्जाको विषय भौतिक पूर्वाधारको विकासको लागि धेरै ठूलो समस्या भएको मन्त्री यादवको भनाइ छ। पछिल्लो 2 सातादेखि निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा बुधबार पनि उच्च अङ्कको गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 29.89 अङ्क घटेर 1966.37 बिन्दुमा पुगेर झरेको हो। बुधबार 229 कम्पनीको 41,82,000 किता शेयर 1,49 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा नेप्से कारोबार रकम सामान्य अङ्कले बढेको छ। मंगलबार 1,18 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। बुधबार नेप्सेका 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये वित्त, जलविद्युत, लगानी, जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ भने बैंकिङ, विकास बैंक, उत्पादन तथा प्रशोधन, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। बुधबार नेप्से परिसूचक ओह्रालो लागे पनि आदिखोला लघुवित्त र CYC लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले ल्याएको भू उपयोग नीतिका कारण नागरिकले आफ्नै घर जग्गा धितो राखेर ऋण लिन समेत नपाउने, विदेशमा नजाने तयारीमा रहेका हजारौं विद्यार्थी अलपत्र, नागरिकलाई शास्ति। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम SPP का लागि कुनै प्रस्ताव नगरेको कानून मन्त्री गोविन्द प्रसाद कोइरालाको प्रश्नोक्ति सरकारलाई बदनाम गराउन खोजिएको दावी। SPP बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री देउवासँग कांग्रेस सांसद गगन थापाको माग। SPP सम्झौताबाट मुलुक भू राजनैतिक द्वन्द्वमा फस्ने एमालेको चेतावनी।
विभिन्न प्रकरणमा मुछिएका अर्थमन्त्री जनार्दन शर्माको चौतर्फी आलोचना। माओवादी पार्टी र सरकारमाथि नै प्रश्न उठिरहँदा सरकारको रहस्यमय मौनता। सातै प्रदेशले ल्याए आगामी आर्थिक वर्षको बजेट। सबैभन्दा बढी बागमती प्रदेशले 70 अर्ब 93 करोडको बजेट ल्याउँदा कर्णालीको बजेट 32 अर्ब 62 करोड मात्रै। युक्रेन हमलालाई रुसी युद्ध अपराध पुष्टि गर्न तत्काल असम्भव रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। नागरिकको हत्या, सम्पत्तिको विनाश र लुटपाटका घटना मानव अधिकार विरोधी रहेको ठहर। र आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय सिरिजको अन्तिम खेलमा अमेरिकाको जित। अमेरिकासँग 39 रनले नेपाल पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।